This is a Kaiser Gallary, Garden of Dreams. So nice. You can read here, I think. Just after construction. Gardenofdreams on construction, yeah. Just after construction. Thank you.
लाइब्रेरीमा आएर पढिरहेको एक्जाम कहिले हो र एक्जाम त अब एक्जाम कहिले होला भन एक्जाम एक हप्तापछि छ होइन यता एकदम शान्त छ है कसैले होस्टेल गर्नु पर्ने बनाएको चाहिँ केसर के भन्ने थियो उहाँले बनाउनु केसर राणा शाह उता गएर पढेर आऊ त अन्त थाहा हुन्छ जाऊ त जाऊ जाऊ गइहाल जाऊ जाने अहिले पढ्ने मलाई भन्ने राइट साइडमा छ ए हो ओके ल हुन्छ केसर शमशेर जेबी राणा क्रिएटर देश कारण हेलो हजुर यहाँ के गर्नुभयो यतिकै यहाँ ओके